धन्यवाद उत्तर हजुरलाई। आज हामी जाने खुसी छौँ दिलिमगाउँ तमु समाजका यो एकताबद्ध मिलन कार्यक्रममा। हामी विभिन्न समाजका आदर्शज्यूहरूलाई पनि सम्झेर जो तपाईँले निम्तो गर्नुभयो यसको लागि हामी सम्पूर्ण आदर्शज्यूहरूको तर्फबाट म झिलोटन तमु समाजका सम्पूर्ण मित्रहरूलाई म हृदयबाट सम्मान गर्न चाहन्छु। सबभन्दा म आमालाई आफ्नो के चाहे भए तपाईँहरू झाँझा पर्छ अनुशासन भएर बसिपुरोस्। कसले के भन्दैछ थाहा छैन, के गाउँदैछ थाहा छैन, तपाईँहरू अनुशासन भएर बसिदिनु पनि ठुलो सहयोग हो। हल्ला नगरिदिनुहोस्, आस्ते आस्ते बोल्नुहोस्, माइले बोल्नुहोस्, आस्ते आस्ते बोलिदिनु तपाईँहरू। तपाईँहरू चाहिँ चिल्लायो भने के भन्यो कोही थाहै पाउँदै पाउँदैन। त्यसले गर्दाखेरि म आजका त्यो एकताबद्ध कार्यक्रमको अध्यक्षज्यू मनमोहन सिंह वयोवृद्ध बाबाहरू र हामी छेसाथ गाउँका अध्यक्षज्यू यहाँ उपस्थित भइसकेको छ र म जति पनि म सुनिश्चित दिन चाहन्न सम्पूर्ण अध्यक्षज्यूहरू म नामकरण गर्न गइरहेको छु। लोकसभा तमु समाजका अध्यक्षज्यू, गैरीबन तमास समाजका अध्यक्षज्यू, सार्की गाउँका तमु समाजका अध्यक्षज्यू, दार्जिलिङका गाउँका तमु समाजका अध्यक्षज्यू, सामी गाउँका समाजका अध्यक्षज्यू, भुका तमु समाजका अध्यक्षज्यू, हामी छेसाथ समाजका अध्यक्षज्यू यहाँ उपस्थित भइसकेको छ। हामी सबै सबैको तर्फबाट तपाईँलाई यो फुल होको चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँहरू जाँदै बसे तपाईँ तपाईँहरू शान्ति भएर बसिदिनुहोस्। म यो कार्यक्रममा निरन्तर आइरहेको छु, अहिले अलिकति मैले कमी जस्तो लागेको देखेको छु। यसमा हामी सबैको उद्देश्य एउटै हो, हामी सबैको पूरा एउटै हो। जब माइतीले तपाईँलाई सम्झन्छ भने तपाईँ आइदिनु पर्छ। माइतीले भान्जा भानी सम्झिँदाखेरि, छोरी छोरी सम्झिँदाखेरि, चेलीबेटी सम्झिँदाखेरि तपाईँहरू अनुपस्थित भयो भने हाम्रो कार्यक्रम निष्फल भएर जान्छ। यसले गर्दाखेरि म सम्पूर्ण दिदी बहिनीले कामबाट चाहे भने म पनि एउटा गाउँको एउटा समाजका अध्यक्ष भएको नाताले तपाईँहरू आइदिनु भने हाम्रो कार्यक्रम खल्लो हुन्छ, हल्का हुन्छ। तपाईँहरू आइदिनु पर्छ, तपाईँले यति फुर्सद लिनु पर्छ, यति छुट्टी लिनु पर्छ। तपाईँहरू आएर यो माइतीको कार्यक्रममा जति तपाईँ उपस्थित हो त्यति नै यो कार्यक्रम गर्नु हुने हो। यो जिम्मेवारी तपाईँको पनि हो। एउटै अध्यक्षज्यू एउटै कार्य समितिमा मात्रै होइन, यो कार्यक्रम यो धिमराज समाजका कार्य समितिमा मात्रै जिम्मेवारी होइन, सम्पूर्ण भान्जा भान्जीको जिम्मेवारी बन्छ, सम्पूर्ण डोया चेलाको जिम्मेवारी बन्छ। हामी यो कार्यक्रम हामी जानुपर्छ, यो कार्यक्रम हामी उपस्थित हुनुपर्छ भन्ने भावना तपाईँहरू भइदिनुपर्छ र बल्ल यो आज कार्यक्रमहरू गर्नु हुँदै जान्छ। त्यसले गर्दाखेरि किनभने त्यो कुरा भन्दाखेरि हामी सबैको पूरा एउटै हो, हामी सबैको पूरा एउटै हो। के म एउटा गाउँको एउटा अध्यक्ष भएको नाचेले मैले कार्यक्रम गर्दाखेरि मेरो चेलीबेटी आइदिएन, भान्जा भान्जीहरू आइदिएन, छोरी छोरीहरू आइदिएन भने त्यो कार्यक्रम जस्तो हुँदैन। त्यसले गर्दाखेरि म पर परभन्दा अलिकति अहिले कमी जस्तो लाग्यो। त्यो कुन भेन्द कार्य होला तपाईँहरू तपाईँ अलिकति भत्तो बोले ती एउटै दुई फेरको मैले भत्तो बोलिरहेको छु। त्यसले गर्दाखेरि म फेरि पनि तपाईँहरूलाई पुरै पनि धन्यवाद शुभकामना दिन चाहन्छु। म जुनसुकै ठाउँमा गए तापनि एक चरण दिन गाउँमा पाएन भने मलाई टाउको दुख्छ, केही नखाए जस्तो हुन्छ, केही नभए जस्तो हुन्छ, कोही नभए जस्तो हुन्छ। त्यसले गर्दाखेरि म गीतको एक चरण दिन गाउँमा गइरहेको छु। गीतको बोल्छ बोल्नु तारिसित हाम्रो पुरानो गीतहरू जम्मै नहुँदै गयो, हराउँदै गयो। हाम्रो मैदानमा हाम्रो धुलामा खेली रोन आएर मजा गरेर जान्छ, आफ्नो किसिम गीत गाएर जान्छ। हाम्रो किसिम हाम्रो धुलामा हाम्रो मैदानमा हाम्रो किसिमको गीत अनुसार सुन्नु नयाँ नानीहरू ठाडे भागा
माटोकै त गीतहरू सानो थियो, त्यो दुःख मिल्न गर्ने गीतहरू, तर अहिले त्यो गीतहरू लोप हुँदै गयो, कसैले चासो लिँदैन। चाहिँ मैले गीत गाउँदाखेरि के भन्नु होला भन्छ तपाईँहरूले, यो गीतको बोलचाल परिवर्तन सिक्छ। यो गीतहरू कोही रेडियोले पनि गाउँदैन, कोही एफएममा आउँदैन, कोही स्टेसनले सुन्दै छैन। हामी गाउने गीतहरू यो गीत छ, केपी मोहनले गाउँछ, लोकसभा काउन्सिलका अध्यक्ष धनबहादुरले गाउँछ गीतहरू, एकत्रमती पूर्वाबाल पागेले गाउँछ होला। तर अहिले उसले बच्चाले गर्छ टिभी हेरिँदैन, तपाईँ इन्टेसनमा पनि हुन्छ, फोटो पनि हुन्छ गीतहरू। हराउँदो गयो अब, कसले गर्ने सुनमा, कसले गर्नु नानी भाग, कसले गर्ने खाए भाग। हाम्रो गीत भनेको ठाडो भाग हो, हाम्रो भाग गीत भनेको सुनमाया थाले भाग नानी भाग हो। त्यसले गर्दाखेरि म एक चाहनमा अनुमति मागे पूर्व सङ्गीत गीतसित गीतको बोल्छ बोल्नु मान्छेसित आदान प्रदान कार्यक्रम हो। यो जीवन सरल रूपमा प्राप्त हुँदैन, मानव जीवन अमूल्य छ। जब त हाम्रो शरीरमा सास छ, यो सास शरीर हो, शरीर संसार हो, सास छ त शरीर छ, शरीर छ त संसार छ, सास छैन शरीर छैन, शरीर छैन संसार छैन। हिजो थियो आज छ भोलि रहँदैन, यो कुराले नखोज्दैन र मान गरेको ठाउँमा अपमान गर्नु हुँदैन भनेर उहाँले बताउनु भयो। उहाँको लागि म धन्यवाद।